देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2077 साल माघ 7 गते बुधबार जनवरी 20 तारिक सन् 2021 नेपाल सम्वत 1141 पौष शुक्ल पक्षको सप्तमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नेपालमा यसै साता कोरोनाको खोप ल्याउने तयारी। मन्त्रालयमा बस्ने कर्मचारीले जोखिम बत्ता लिए तर स्थलगत रूपमा खटिने स्वास्थ्य कर्मीले पाउन सकेनन्। प्रदेश 1 र बागमती प्रदेशमा संसदको बैठक बस्दै अविश्वासको प्रस्ताव सफल र असफल बनाउन नेकपाका दुवै पक्षको जोडबल। कांग्रेसलाई मुख्यमन्त्री दिने प्रस्ताव। ललिता निवास जग्गा प्रकरणमा करिब 400 जना विरुद्ध मुद्दा चलाउनु पर्ने प्रहरी अनुसन्धान ब्युरोको निष्कर्ष। संवैधानिक आयोगहरूमा नियुक्ति तर अध्यादेश विरुद्धको रिटमाथि सुनवाई हुन सकेन। अमेरिकी राष्ट्रपति बाइडेनको शपथ ग्रहण आज। भारतमा सरकार र किसान बीच आज 10औं पटक वार्ता हुँदै इटलीका प्रधानमन्त्रीलाई विश्वासको मत। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा लुम्बिनी र कर्णालीको विजयी सुरुवात। निर्वाचनबाटै एन्फाको 21 सदस्यीय कार्य समिति चयन हुने। अस्ट्रेलिया विरुद्धको टेस्ट श्रृङ्खला भारतले जित्यो। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले नेपालमा कोरोनाको खोप ल्याउन सरकारले गरिरहेको तयारीको प्रसङ्ग। सरकारले कोरोनाको खोप ल्याउन आजैदेखि तयारी सुरु गर्दैछ र यो हप्ताभित्र खोप ल्याउने भनिएको छ। संसारका विभिन्न देशले कोभिड-19 विरुद्धको खोप धमाधम लगाउन थालेसँगै नेपालमा पनि तयारी सुरु भएको छ। सरकारले विदेशबाट खोप ल्याउनेदेखि नागरिकलाई लगाउने सम्मका विभिन्न तयारी थालेको छ। विदेशबाट खोप ल्याउन सरकारले 7 मुलुकलाई 2 महिना अघि कूटनीतिक नोट पठाएर अनुदानमा खोप पठाइदिन आग्रह गरेको छ। तीमध्ये भारतले नेपाल सहित छिमेकी र निकट साझेदार मुलुकलाई खोप आपूर्ति गर्ने घोषणा गरेको छ। अन्य देशले नेपालको मागबारे आफूहरू सकारात्मक रहेको जवाफ दिएका छन्। खोप आउने सुनिश्चित नभए पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 3 चरणमा खोप लगाउने गरी तयारी अघि बढाएको छ भने खोपको भण्डारणका लागि बन्दोबस्त मिलाउन थालेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले 1-3 माघसम्म भारत भ्रमणका क्रममा नेपालका 3% जनतालाई पुग्ने खोप उपलब्ध गराउन अनुरोध गर्नुभएको थियो। भारतले सकारात्मक जवाफ दिँदै घोषणा गर्न लागेको छ। नेपालले पहिलो चरणमा 47 लाख डोज उपलब्ध गराउन भारत सरकारलाई अनुरोध गरेको छ। भारतले 3% नेपालीलाई खोप अनुदानमा उपलब्ध गराउने वचन दिएको छ। त्यसका लागि समझदारी पत्रको मस्यौदा पनि आदान प्रदान भइसकेको छ। भारतले दिने खोपबारे आज घोषणा हुने भएको छ। अर्को छिमेकी मुलुक चीनले पनि खोप अनुदान दिने विषयमा निर्णय प्रक्रियामा रहेको जवाफ दिएको छ। भारतले आजदेखि क्रमिक रूपमा नेपाल सहित मालदिप्स, बंगलादेश, भूटान, म्यानमार लगायतका देशलाई खोप अनुदानमा उपलब्ध गराउने प्रक्रिया अघि बढाउने भएको हो। भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरिरहेको कोरोना विरुद्धको खोप कोभिसिल्ड आपूर्ति गर्न आजदेखि प्रक्रिया अघि बढाइने भारत स्थित विदेश मन्त्रालयले जारी गरेको वक्तव्यमा भनिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार अनुदानमा खोप लगाउने भनिए पनि कति आउने भन्ने अझै निर्क्योल हुन सकेको छैन। नेपालको कुल जनसंख्याको 72% नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाउने सरकारको योजना छ। नेपालमा 15 वर्ष मुनिका 28% जनसंख्या रहेको र उनीहरूलाई खोप भने लगाइने छैन। अब राजनीतिक प्रसंग। प्रदेश नम्बर 1 र बागमती प्रदेशमा आज प्रतिनिधि सभा संसदको बैठक बस्दैछ। दुवै बैठकमा मुख्यमन्त्री विरुद्ध राखिएको अविश्वासको प्रस्ताव सफल बनाउने र असफल बनाउने विषयमा जोडबल चलिरहेको छ। नेकपाका दुवै पक्ष मुख्यमन्त्री विरुद्ध राखिएको अविश्वासको प्रस्ताव पारित गराउने र त्यसलाई असफल बनाउने रणनीतिमा लागेका छन्। प्रदेश नम्बर 1 सभाको आज सुरु हुने हिउँदे र 7औं अधिवेशनमा मुख्यमन्त्री शेरदन राईको समूहले नेकपाको प्रचण्ड नेपाल समूहलाई प्रवेश नै गर्न नदिने तयारी गरेको छ। नेकपा संसदीय दलका नेता समेत रहनुभएका राईले संसदीय दलको गतिविधिमा 3 महिनाका लागि निलम्बनमा परेका 16 सांसदलाई प्रदेश सभामा प्रवेश गराए भने
बैठक चल्न नदिने त्यो समूहले जनाएको छ। प्रचण्ड नेपाल समूहले भने प्रदेशसभामा प्रवेश गर्न नदिए प्रतिवादमा उत्रिने चेतावनी दिएको छ। हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा हिजो नेकपाका दुवै समूहको बैठक बसेको थियो। प्रचण्ड नेपाल समूह र काङ्ग्रेस संसद दलको बैठक पनि संयुक्त रूपमा बसिसकेको थियो। आजको संसदीय दलको बैठकमा थप तयारीका साथ दुवै पक्ष उपस्थित हुने बताएका छन्। प्रदेश नम्बर 1 मा शेरधन राई पक्षले प्रचण्ड नेपाल पक्षलाई कुनै पनि हालतमा अविश्वासको प्रस्ताव अगाडि बढाउन नदिने तयारी गरेको छ। नेकपाका प्रदेश सभा प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीलाई तपाईँहरूको तयारी के छ भनेर साथी राजन रुचालले सोध्नु भएको छ। संसदमा अविश्वासको प्रस्तावको फेस गरेर जाने कुरोमा मुख्यमन्त्रीज्यू तयार हुनुहुन्छ होइन। त्यसो भएको हुनाले जसलाई विधानत हाम्रो दलको विधानत कारबाहीमा पर्नुभएको मान्यज्यू हुनुहुन्छ उहाँहरूलाई संसदको कुनै पनि गतिविधिमा भाग लिन नपर्ने भएको हुनाले भोलिको बैठकमा उपस्थिति गराउन मिल्दैन। तर उहाँहरूको तर्क चाहिँ हामी बैठकमा उपस्थित हुन्छौँ, हामीले पो बरु कारबाही गरे त उहाँहरूलाई, हामी त वैधानिक नै छौँ नि भन्ने छ। त्यसो भयो भने उहाँहरू पनि आउनु होला, अनि प्रवेश गर्न दिने कि नदिने संसद भवनमा प्रवेश गर्नुभयो भने उहाँहरूको कुरा चाहिँ वैधानिक हुने कि नहुने अप्ठ्यारो जस्तो भएन? होइन, अब तपाईँले प्रश्न बुझ्नुपर्छ। त्यो बल्मी चाहिँ को कुरा गर्ने हो भने आफ्नोमा रहन्छ। उहाँहरूको बहुमत छ भन्ने उहाँलाई घमण्ड हो, घमण्ड गरेर हुन्न। अहिले दल विभक्त छैन। दलको नेता परिवर्तन नभएको अवस्थामा दलले गरेको कारबाहीलाई त्यो संसद सचिवालयले स्वीकार्नु पर्ने हुन्छ। त्यसो भएको हुनाले कारबाही भनेको उहाँहरूको बल्मी चाहिँ मात्रै हो। 16 जनालाई कारबाही गरेको र निलम्बनमा परेकाहरू प्रदेशसभामा जान नमिल्ने भनिरहँदा प्रचण्ड नेपाल पक्षको तयारी चाहिँ के छ? सांसद मोहन खड्का भन्नुहुन्छ। राजनीति चाहिँ एउटा विधि विधानले गर्नुपर्छ। हाम्रो चाहिँ संविधानले दिएको प्रदत्त हक अधिकार अन्तर्गत हामीले अविश्वासको प्रस्ताव दर्ता गरायौँ, दलमा उहाँका विरुद्ध दर्ता गरायौँ र गराइसकेपछि हामीले दल नेताबाट हटाइसकेपछि जुन निलम्बनको नाटक रचिरहनु भएको छ त्यो निलम्बनको तरिकाले चाहिँ हामीलाई सदनमा छेक्न रोक्न सक्दैन कानुनले। तर तपाईँहरूलाई संसद भवनभित्र प्रवेश गर्नै नदिने स्थिति सृजना भयो भने चाहिँ के गर्नुहुन्छ त्यस्तो अवस्थामा? संसद सचिवालय कुनै व्यक्तिको महल होइन। हामीलाई जनताले निर्वाचित गरेर पठाइसके पछाडि सदनमा जान रोक्ने तागत कसैको छैन। अब तपाईँहरूको तयारी चाहिँ के हो त अर्को पक्षको? होइन, हामी सदनमा वैधानिक ढङ्गले जान्छौँ, हामीलाई छेक्ने पनि कुनै पनि खुड्किलाहरू छैनन्। आज दिउँसो 2 बजे सुरु हुने प्रदेशसभाको हिउँदे र 7औं अधिवेशन व्यवस्थित रूपमा सञ्चालन गर्न सभामुखले तयारी गरिरहनु भएको छ। आजै कार्यव्यवस्था परामर्श समितिको बैठक 11 बजेका लागि बोलाइएको छ। बागमती प्रदेशमा पनि आजैदेखि सुरु हुने 7औं अधिवेशनको मुख्य एजेन्डा मुख्यमन्त्री डोरमणी पौडेल विरुद्ध नेकपा प्रचण्ड नेपाल समूहले दर्ता गराएको अविश्वासको प्रस्तावको सन्दर्भ रहेको छ। मत विभाजनबारे विवाद देखिएको छ। अविश्वासको प्रस्तावलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हिजो भएको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा दलहरू बीच सहमति हुन नसकेपछि सभामुख सानुकुमार श्रेष्ठले कार्यविधि निर्माण गर्न अविश्वासको प्रस्ताव कार्यविधि मस्यौदा समिति नै हिजो गठन गर्नुभएको छ। त्यो समितिले आज छलफल गरेपछि आजै बैठक बस्ने र त्यसअनुसार टुङ्गो लगाउने भनिएको छ। प्रदेश सरकार फेरबदलको कसरत चलिरहेका बेला नेकपाका दुवै समूहले भने काङ्ग्रेसलाई प्रदेश नम्बर 1 र बागमती मध्ये एउटामा मुख्यमन्त्री दिन सकिने भन्दै गठबन्धनको अफर गरेका छन्। नेकपाका दुवै समूहले मुख्यमन्त्री भागबण्डा गरेर गठबन्धन गर्न औपचारिक प्रस्ताव गरे पनि काङ्ग्रेसका नेताहरू बीच भने सहमति नहुँदा निर्णय गर्न सकेको छैन। काङ्ग्रेस अझै पर्ख र हेरकै रणनीतिमा छ। प्रतिनिधि सभा विघटनमा प्रधानमन्त्रीले टेकेको संविधानको धारा गलत भएको व्याख्या सर्वोच्च अदालतमा बढ्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन सिफारिस गर्दा टेकेको संविधानको धारा 76 को व्याख्या सहित सवाल जवाब समेत बढ़ेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसीको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सुनवाई भइरहेको छ। यो मुद्दामा हिजो 4 जना कानून व्यवसायीहरूले बहस गरेका थिए। प्रधान न्यायाधीश सहित इजलासमा उपस्थित न्यायाधीशले संविधानको कुन धारामा टेकेर प्रतिनिधि सभा विघटन गर्नु पर्थ्यो भन्ने प्रश्न उठाएका छन्। बहसकर्ता कानून व्यवसायीले पार्टीभित्रको विवादको रिसलाई प्रधानमन्त्रीले संसदसँग सोधेको र विघटन सिफारिस संविधानको कुनै धारासँग पनि नमिल्ने जिकिर गरेका छन्। रिट निवेदक सन्तोष भण्डारीका तर्फबाट 4 जना कानून व्यवसायीले बहस गरेका छन्। प्रधानमन्त्री ओलीले संसदको विश्वास आफै गुमाएर संसदसँगको सम्बन्ध टुटाएको बहसका क्रममा अधिवक्ताले प्रश्न उठाएका थिए।
प्रतिनिधि सभा विघटनको विषयमा अदालतमा विचाराधीन रहेका अवस्थामा नेताहरूले टीका टिप्पणी गर्नु गलत रहेको विज्ञहरूले भनेका छन्। यस जटिल विषयमा टिप्पणी गर्न नपाइने भए पनि नेताहरू प्रतिनिधि सभा विघटन ठिक बेठिक भन्ने दुई मतमा विभाजित हुनु गलत भएको र त्यसले अदालतको निर्णय प्रक्रिया प्रभावित हुने प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठले बताउनुभयो। निर्वाचन आयोगलाई को विषय राजनैतिक चेपुवा भनेर अब के हो गर्ने, त्यो पनि एउटा संवैधानिक आयोग हो। जस्तो सर्वोच्च अदालतको अधिकार क्षेत्र छ, निर्वाचन आयोग पनि अधिकार क्षेत्र त संविधानले दिएको छ नि त, होइन? त त्यहाँ भएको मान्छेहरू विभाजित भए अथवा त्यहाँको भएको मान्छेहरू चाहिँ नै अहिलेको सरकारले चाहिँ नियुक्त गरेको भनेर त मिल्दैन। एउटा सरकारले त नियुक्त गरेकै हुन्छ, चाहे भोलि त्यो गएर चाहिँ प्रतिपक्षको सरकार बन्दाखेरि प्रतिपक्षले नियुक्त गरेको यो विभाजित अवस्थाको उनीहरूले भयो नि, उनीहरूले पनि त नियुक्ति त गरेकै हुन्छ। नेकपाका दुवै पक्ष आधिकारिकता हामी हौं र मूल पार्टी हामी हौं भन्दै विभिन्न बैठक र सभा सम्मेलन गरिरहेका छन्, तर विवादको टुङ्गो अझै पनि लागेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षलाई प्राविधिक कठिनाई छ भने प्रचण्ड नेपाल पक्षको निर्णय अनुसार नेतृत्व गरेको नेकपा 3 नेता ओलीलाई पार्टी केन्द्रीय सदस्यबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेपछि थप निर्वाचन आयोग प्रभावमा पर्छ कि भन्ने पिरलो देखिएको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा सामूहिक खेतीमा महिला बाँझो जमिनलाई हराभरा बनाउँदै जग्गा धनी तराई बस्नुहुन्छ, यो जग्गा धेरै वर्षदेखि बाँझो थियो, त्यो बाँझो जग्गालाई चाहिँ हामीले खनजोत गरेर त्यसमा चाहिँ तरकारी पनि लगाएका छौँ। ललिता निवास जग्गा प्रकरण करिब 400 जना विरुद्ध मुद्दा चलाउनु पर्ने प्रहरी अनुसन्धानको निष्कर्ष, संवैधानिक आयोगहरूमा नियुक्ति तर अध्यादेश विरुद्धको रिट अदालतमा अलपत्र लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट छापिएका पत्र पत्रिकाका खबर। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा करिब 400 जना विरुद्ध मुद्दा चलाउनु पर्ने CIB को निष्कर्ष शीर्षकमा खबर लेखिएको छ। नेपाल प्रहरीले बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा हिनामिना प्रकरणमा संलग्न करिब 400 जना विरुद्ध मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको छ। 2075 फागुन 28 को मन्त्री परिषद बैठकको निर्देशन र 2076 फागुन 2 गते गृह मन्त्रालय अन्तर्गत समरजंग कम्पनीले दिएको ठगी र कृत्य सम्बन्धी जाहेरीका आधारमा अनुसन्धान गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले करिब 123 रोपनी जग्गा हिनामिना प्रकरणमा तत्कालीन खरिदारदेखि मुख्य सचिवसम्मका 150 कर्मचारी सहित पूर्व मन्त्री ललिता निवासका तत्कालीन भोगाधिकारी, व्यापारी र भूमाफियालाई प्रतिवादी बनाएर कृत्य अभियोगमा मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको छ। कान्तिपुरकै भित्री पृष्ठमा स्वास्थ्य कर्मीलाई जोखिम भत्ता मन्त्रालय बस्नेले लिए फिल्डमा खटिने रित्तै शीर्षकमा खबर लेखिएको छ।
त्रिवी शिक्षण अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी, चिकित्सक र कर्मचारी गरी 600 भन्दा बढी कोरोनाका कारण संक्रमित भए। चिकित्सक सहित 4 जनाले कोरोनाकै कारणले ज्यान पनि गुमाए। थला परेका जटिल अवस्थाका संक्रमितको उपचार गरेको शिक्षण अस्पतालमा संक्रमित नहुने कर्मचारी भने न्यून मात्रै छन्। तर फिल्डमा खटिरहँदा भने उनीहरूले जोखिम भत्ता लिन पाएका छैनन्। तर कोरोना संक्रमितको पहिचान, उपचार, निगरानीमा प्रत्यक्ष सम्पर्कमा रहेर काम गर्ने कर्मचारी र स्वास्थ्य कर्मीले भत्ता नपाए पनि स्वास्थ्य मन्त्रालयका कर्मचारी र प्रमुख विशेषज्ञहरूले भने कार्तिकसम्मकै जोखिम भत्ता लिइसकेका छन्। कान्तिपुरकै अर्थ वाणिज्य पृष्ठमा कृषिमा वैदेशिक लगानी रोक्न आपतकालीन आदेश शीर्षकमा खबर लेखिएको छ। सर्वोच्च अदालतले तत्कालका लागि कृषिमा वैदेशिक लगानी रोक्न आदेश दिएको छ। गत आइतबार सर्वोच्च अदालतका न्यायाधीश मनोज शर्माको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश दिएको हो। कृषि ऋणपत्र बिक्री आजदेखि शीर्षकमा खबर लेखिएको छ। कृषि कर्जा प्रवाहमा नेतृत्वदायी भूमिका पाएको कृषि विकास बैंकले आजदेखि कृषि ऋणपत्र बिक्री गर्न थालेको छ। राजधानी दैनिकले निर्वाचन तयारीमा सुरक्षा निकाय शीर्षकको खबर पहिलो पन्नामा छापेको छ। नेपाल प्रहरीले सुरक्षाका लागि 12 अर्ब रुपियाँ मागेको छ। सशस्त्र प्रहरीले खाका बनाउँदैछ। सेनाले पनि आफू तयारी अवस्थामा रहेको प्रतिक्रिया दिएको पत्रिकाले लेखेको छ। नयाँ पत्रिका दैनिकले संवैधानिक आयोगहरूमा स्वेच्छाचारी नियुक्ति गर्ने अध्यादेश विरुद्धको रिट 35 दिनसम्म सुनुवाई भएन शीर्षकको खबर मुख्य खबर बनाएर छापेको छ। संवैधानिक आयोगहरूमा नियुक्ति गर्न सरकारले ल्याएको अध्यादेश विरुद्धको रिट 35 दिनसम्म सुनुवाई भएको छैन। एक पुसमा परेको रिट 5 पटक पेशी तोकिएको छ। 3 पटक स्थगित गरिएको छ भने 2 पटक हेर्न नभ्याइनेमा राखिएको छ। सरकारले अध्यादेश ल्याएर गरेको नियुक्ति सिफारिसलाई सम्परीक्षण गर्न संसदीय सुनवाई समिति पनि संसदमै विघटन भएको छ। शक्ति पृथकीकरण र शक्ति सन्तुलनको हिसाबले स्वेच्छाचारी रोक्न सक्ने निकाय सर्वोच्च अदालत हो। तर अदालतले पनि यो मुद्दालाई हेर्न नभ्याइने राखिएकाले संवैधानिक आयोगहरूमा नियुक्ति गर्ने विषयमा कसैले पनि बोल्न सक्ने अवस्था देखिएको छैन, पत्रिकाले लेखेको छ। अन्नपूर्ण पोस्ट दैनिकमा कलिला मनमा हिंसाको छाप शीर्षकमा लेखिएको छ। 4 वर्षकी सबिना खातुन पछिल्लो समय स्कुल जान थालेको 2 साता भयो। एलकेजीमा पढ्ने उहाँ पहिला जस्तो रमाउनुहुन्न, न घरमै खुसी देखिनुहुन्छ। पहिला दिदी गुलाब शाह खातुनको हात समातेर पढ्न जानुहुन्थ्यो, दिदीसँगै टिफिन खाने र स्कुलमा खेल्ने गर्नुहुन्थ्यो। तर उहाँ अहिले एक्लै हुनुहुन्छ। दिदी एक्कासी कहाँ हराउनु भयो, सबिनालाई बुझ्न गाह्रो छ। गुलाबमाथि भएको हिंसाको प्रभाव सबिनाको कलिलो मनमा परेको छ। गुलाबलाई बलात्कारपछि हत्या गरिएको थियो। बलात्कारपछि निर्मम हत्या गरिएका बालिकाहरू गुलाब शाह, कञ्चन पन्जियार, रेशमा रसाइली, सोनाली र पूजा शाह परेका छन्। उहाँहरूसँगै जोडिएका कलिला बालबालिकाहरूमा त्यसको हिंसाको छाप परेको मनिका झाले जनकपुरबाट लेख्नु भएको छ। पहिलो पन्नामै अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ, दिनमै 8 छाक सामान्यतया मान्छेले दिनमा कति पटक खान्छ होला? बढीमा 3 पटक। दोलखाको एक सरकारी कार्यालयका कर्मचारीले भने दिनमा 8 छाक खाँदा रहेछन्। जिल्ला समन्वय समिति दोलखाका कर्मचारी लक्ष्मी कार्की 2077 असार 6 गते योजना अनुगमनका लागि एक दिनलाई गाडी भाडामा लिएर नगरपालिका जानुभएको थियो। त्यही दिन बेलुका फर्किएकी उहाँले खानामा 8 छाकको 270 रुपियाँका दरले 2160 रुपियाँ भुक्तानी लिएको पाइएको छ। त्यस्ता अनियमितता स्थानीय सरकारमा कैयौं देखिएको पनि रविन्द्र गौतमले लेखेको खबरमा उल्लेख गरिएको छ। साझा खबरमा अब हेलो सीआईएन सोभिता रिसालबाट। नमस्कार, म प्युठान नगरपालिका पेफानबाट हिराबहादुर घरती मगर बोल्दैछु कि अहिले 1-5 प्राथमिक विद्यालयमा कार्यरत विद्यालय सहयोगीहरूलाई मिल्ने क्याबी पबी विधा के कस्तो रहेको छ, यो कुरा मलाई प्रश्न गराइदिनु हुन अनुरोध गर्दछु। तपाईको जिज्ञासा हामीले प्युठान नगरपालिकाका शिक्षा शाखाका प्रमुख नरेन्द्र सुवेदी समक्ष राखेका छौं। शिक्षा ऐन नियममा त्यस्तो उल्लेख भएको करारका मान्छेहरूको कति केही उल्लेख नै छैन होइन। तर व्यावहारिक रूपमा राहतका शिक्षकहरूले पनि अनि विद्यालय सहयोगीहरूले पनि यो केबी सुविधा लिने र उपभोग गर्ने गरिरहेछन्। यसकारणले त्यो नियममा उल्लेख नभए पनि व्यावहारिक रूपमा चाहिँ लिउने गरिरहेछन् र ल्याइरहेछन्। त्यसकारणले त्यो लिन पाइन्छ भन्ने नै हो। बिरामी हुँदा अथवा अरू कुनै इमर्जेन्सी काम पर्दाखेरि बिदा लिने चाहिँ गरिरहेछन् कि लिन पाउँछन् क्याबी भनेकै जम्मा 6 दिन 12 दिन मात्रै हुन्छ। अर्को प्रश्न पनि शिक्षा सम्बन्धी नै छ।
नमस्कार, म नवराज जोशी, शैलेशशिखर नगरपालिका दार्चुलाबाट। हाम्रो यस शैलेशशिखर नगरपालिकाका केही सामुदायिक विद्यालयहरूले विद्यार्थीबाट विभिन्न समयान्तरमा परीक्षा शुल्क लिने गर्दछन्। तर संविधान र प्रचलित कानुनले कुनै पनि शुल्क लिन नपाउने भन्ने प्रावधान विपरीत शुल्क लिन कुन कानुनले दिएको हो बताइदिए आभारी हुने थिए। तपाईको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ शैलेशशिखर नगरपालिकाका शिक्षा शाखाका प्रमुख सुरेन्द्र बहादुर विष्टले। त्यो शुल्क लिने व्यवस्था छैन, त्यो सरासर गलत हो। यदि कसैले हामीलाई जानकारी नगरिकन शुल्क लिएको रहेछ भने त्यसलाई चाहिँ हामी विद्यार्थीलाई फिर्ता गराउँछौँ। हामीलाई जानकारी गर्नु पर्यो, हामी यसरी पीडित भयौँ भनेर हामी चाहिँ सम्बन्धित विद्यालयलाई भनेर उनीहरूको चाहिँ शुल्क चाहिँ जस्ताको जस्तै फिर्ता गर्न लाउँछौँ। तपाईँ पनि जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, प्रतिक्रिया र गुनासो रेकर्ड गराउन सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्क CIN र ट्विटर ह्यान्डल @CIN खबरमा मेन्सन गरेर पनि आफ्नो कुरा लेख्न सक्नुहुनेछ। अब विदेशका खबर। भारतमा किसान र सरकार बीच आज 10औं पटक वार्ता हुँदैछ। भारतको राजधानी नयाँ दिल्लीको सीमामा आन्दोलनरत किसान र सरकार बीच वार्ता हुन लागेको हो। नयाँ कृषि कानूनलाई लिएर आन्दोलनमा रहेका किसानहरूले आन्दोलनको 1 महिनाभन्दा बढी बितिसक्दा पनि कुनै सहमति हुन नसकेको भन्दै आपत्ति जनाइरहेका छन्। अमेरिकामा 20 जनवरीको दिन नवनिर्वाचित राष्ट्रपतिले शपथ ग्रहण लिने परम्परा छ। यो दिन निर्वाचित राष्ट्रपतिको स्वागत तथा निवर्तमान राष्ट्रपतिको विदाई गरिन्छ। लगातार 2 पटक निर्वाचित भए केवल स्वागत मात्र हुन्छ। यसपटक डेमोक्रेटिक पार्टीका जोसेफ आर वाइडेन जुनियर अर्थात् जो वाइडेनले आज राति 10 नेपाली समयअनुसार 10:45 46औं राष्ट्रपतिका रूपमा शपथ लिँदै हुनुहुन्छ। त्यसैगरी निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पको भने हिजै विदाई भएको छ। नेपाली समयअनुसार गए राति उहाँले विदाई सम्बोधन समेत गरिसक्नु भएको छ। इटालीका प्रधानमन्त्री गिउसेप कोन्टेले विश्वासको मत प्राप्त गर्नुभएको छ। इटालीको तल्लो सदनमा हिजो भएको मतदानमा उहाँले विश्वासको मत प्राप्त गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। कर्णाली प्रदेश र लुम्बिनी प्रदेशले जारी प्रधानमन्त्री कप 1 दिवसीय पुरुष राष्ट्रिय प्रतियोगितामा पहिलो जित निकालेका छन्। कर्णालीले गण्डकी प्रदेशमाथि 5 विकेटको जित निकाल्दा लुम्बिनीले प्रदेश 2 लाई 77 रनले पराजित गर्दै प्रतियोगितामा पहिलो सफलता निकालेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले पदाधिकारी मनोनयनको व्यवस्था खारेज गर्दै निर्वाचन मार्फत 21 सदस्यीय कार्य समिति चयन हुने प्रणाली पारित गरेको छ। काठमाडौँमा हिजो सम्पन्न एन्फाको 19औं साधारण सभाले मनोनयनको व्यवस्था खारेज गर्दै AFC र फिफाको स्वीकृतिमा 21 सदस्यीय कार्य समिति बनाउने निर्णय गरेको हो। र अस्ट्रेलिया विरुद्धको टेस्ट श्रृङ्खला भारतले जित हात पारेको छ। हिजो भएको खेलमा अस्ट्रेलियालाई अन्तिम टेस्टमा 3 विकेटले पराजित गर्दै भारतले टेस्ट श्रृङ्खला 2-1 ले जितेको हो। बाँझो जमिनमा सामूहिक खेतीमा महिलाको अग्रसरता रेडियो रिपोर्ट, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। सधैँ पढ्न पाउने बालिकाको अधिकार हो, सबलाई सुरक्षित राख्ने स्कुलको कार्य हो। शिक्षित बालिकाले भोलि कमाउन सक्छन्, स्कुल बन्द हुँदा घरमै रमाउन सक्छन्। घरमै बस्दा सघाउनु हाम्रो पनि काम हो, स्कुल शिक्षा अवसर बढाउने माध्यम हो। जहाँ कहिल्यै नरोकिने शिक्षाको मूल खुल्छ, त्यहाँ समृद्धि उन्नति र आशाको मूल फुल्छ। समुदायमा विद्यालय खुलेको त्यो बेला छोरीहरू पढाउन पठाउनु होला। क्वेकाको सहयोगमा युनेस्को, UNFPA, UN वुमन र CIN। सर्वोत्कृष्ट डिस होमको उत्कृष्ट पिक्चर, बेस्ट टेक्नोलोजी छाएको छ देशभर। लाखौं नेपालीले लगाइसके घर घरमा, झुमेका छन् गाउँ सहर खुसीको लहरमा। डिस होम नै हो क्वालिटीमा नम्बर 1, मासिक शुल्क
सर्वोत्कृष्ट पिक्चर क्वालिटी भएको डिश होमका मासिक प्याकेजहरू अब बजारमै सबैभन्दा कम शुल्कमा। हेर्नुहोस्, कुनै पनि प्याकेज तपाईले चाहेको मूल्यमा। न्यूनतम रु 250 मा बेसिक प्याकेज, रु 300 मा मिडियम प्याकेज, रु 350 मा सुपर एचडी प्याकेज, प्रिमियम एचडी प्याकेज रु 400 मा उपलब्ध छ। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब सामूहिक खेतीमा लागेका महिलाको कुरा। बैतडीका महिलाहरूले सामूहिक रूपमा व्यावसायिक तरकारी खेती सुरु गरेका छन्। भूमिमा महिला कृषि सहकारी संस्थामा आबद्ध महिलाहरूले व्यावसायिक तरकारी खेती सुरु गरेका हुन्। सहकारी संस्थामा आबद्ध महिलाहरूले दशरथचन्द नगरपालिका वडा नम्बर 4 मा रहेको बाँझो जमिनलाई भाडामा लिएर व्यावसायिक रूपमा तरकारी खेती सुरु गरेका हुन्। संस्थाका अध्यक्ष सरस्वती नेपाली कृषि ज्ञान केन्द्रको सहयोगमा यो च्याउ खेती उत्पादन गर्ने भनेर यो प्रदर्शनीको रूपमा च्याउ खेती बनाउने भनेर हामी कृषि ज्ञान केन्द्रसँग समन्वय गरेर काम गरिरहेका छौँ र त्यो सँगसँगै हामीले तरकारी खेती पनि गरिरहेछौँ। एउटा नमुना, एउटा अभ्यासका लागि तरकारी खेतीको एउटा नयाँ अभ्यास गराउन हामी सबै महिला दिदीबहिनीहरू हुनुहुन्छ, सबैको सामूहिक रूपमा तरकारी खेती गरौँ भनेर यहाँ बाँझो रहेको जग्गा, यहाँको के अरे जग्गा धनी तराई बस्नुहुन्छ, यो जग्गा धेरै वर्षदेखि बाँझो थियो। त्यो बाँझो जग्गालाई चाहिँ हामीले खनजोत गरेर त्यसमा चाहिँ तरकारी पनि लगाएका छौँ। उनीहरूले 2 रोपनी जमिनमा च्याउ खेतीसँगै आलु, काउली, रायो, बन्दागोबी लगाएका छन्। आगामी दिनमा व्यावसायिक तरकारी खेतीलाई विस्तार गरिँदै जाने उनीहरूको योजना छ। स्थानीय गीता सिनाल जुन एउटा हामीले पकेट एरियालाई लिएर हामीले अहिले कृषिमा हामीले बाँझो जग्गालाई उपयोग गरिरहेका छौँ भने यो सानो अहिले पूर्व तयारी हामीले यो च्याउ खेतीलाई गरिरहेका छौँ। राम्रोसँग फस्टायो भने हामी अझै पनि यो फेरि पनि विस्तार गर्नेछौँ। सामूहिक रूपमा तरकारी खेतीमा 155 जना महिलाहरू आबद्ध छन्। उनीहरूले 1 वर्षदेखि सामूहिक तरकारी खेती गर्दै आएका हुन्। सामूहिक खेतीमा संलग्न अर्का महिला कल्पना राणा हामी सब सामूहिक मिलेर हामीले तरकारी उत्पादन गरिरहेछौँ अनि त्यस्तै गरी च्याउ उत्पादन गरिरहेछौँ। हामीले नमुना बनाउने भन्ने सोच त राखेका छौँ सर, तर कतैबाट हामीलाई अनुदान मिल्छ, सरकारबाट अनुदान मिल्छ, कसैले सहयोग गर्छ, कोही दाताहरू आउनुहुन्छ भने उहाँले हामीलाई सहयोग गर्नुहुन्छ भने हामी यसलाई एकदमै नमुना बनाएर नै देखाउँछौँ। सामूहिक तरकारी खेती सुरु गरेका उनीहरूले अर्गानिक उत्पादनमा विशेष जोड दिने बताएका छन्। डमरबाबु बोहरा, CIN रेडियो 7 स्टार, खोडपे, बैतडी। अब केही खबर संक्षेपमा। सुरक्षाकर्मीको दुरुपयोग रोक्न सरकारले नयाँ मापदण्ड बनाएको छ। अब नियम विपरीत कसैले सुरक्षाकर्मी घरमा राखेमा उनीहरूको तलब लगायतका सबै सेवा सुविधा सम्बन्धित व्यक्तिले नै बेहोर्नु पर्नेछ। कोरोना भाइरसको संक्रमणका कारण पठन पाठन बन्द भएपछि देशभर करिब 1000 निजी विद्यालयहरू बन्द हुने भएका छन्। कोभिड-19 का कारण सन् 2020 को अन्त्यसम्म विश्वभरिको उड्डयन क्षेत्रमा 370 अर्ब अमेरिकी डलर भन्दा बढीको क्षति भएको छ। र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले यसअघि तय गरेको ऊर्जा सम्मिश्रणको अनुपात हेरेर हेरफेर गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। नेपालमा यसै साता कोरोनाको खोप ल्याउने तयारी। मन्त्रालयमा बस्ने कर्मचारीले जोखिम भत्ता लिए तर स्थलगत रूपमा खटिने स्वास्थ्यकर्मीले भने पाएनन्। प्रदेश 1 र बागमती प्रदेशमा संसदको बैठक आज बस्दै अविश्वासको प्रस्ताव सफल र असफल बनाउनेमा नेकपाका दुवै पक्षको जोडबल। कांग्रेसलाई मुख्यमन्त्री दिने प्रस्ताव। ललिता निवास जग्गा प्रकरणमा करिब 400 जना विरुद्ध मुद्दा चलाउनु पर्ने प्रहरी अनुसन्धान ब्युरोको निष्कर्ष। संवैधानिक आयोगहरूमा नियुक्ति तर अध्यादेश विरुद्धको रिटमाथि सुनवाई हुन सकेन। अमेरिकी राष्ट्रपति बाइडेनको शपथ ग्रहण आज। भारतमा सरकार र किसान बीच 10औं पटक वार्ता हुँदै इटालीका प्रधानमन्त्रीलाई विश्वासको मत। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा लुम्बिनी र कर्णालीको विजयी सुरुवात। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाएको कर्नर किक शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा केही दिन अगाडि प्रचण्डले भनेको आन्दोलनको तरिका र भेज ननभेजको प्रसङ्गलाई जोडेर यो कार्टुनले व्यङ्ग्य गर्न खोजेको छ। यहाँ छतमा केही मान्छेहरू बसिरहेका छन्। आन्दोलन आइटमको कुराकानी गरिरहेको देखाइएको छ र दाहाल बाजेको आन्दोलन कर्नर लेखिएको छ र अर्को एकजना मान्छे नजिकै पुगेर भनिरहेका छन् र केही कुराको माग गर्नुहोस् भनेर उनले अगाडि कागज र कलम तेर्स्याएको देखिएको छ र यस्तो लेखिएको छ, भेज ननभेज हानेको तारेको कस्तो आइटमको आन्दोलन लिएर आउँ हजुर।
हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। जब हुन्छ 20 वर्ष पुरा अनि मात्रै गरौं बिहेको कुरा। नमस्कार, रेडियो कार्यक्रम बोल्ने बेलामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो कार्यक्रम बोल्ने बेला बाल विवाह अन्त्य गर्ने उद्देश्यका साथ तयार पारिएको हो। बाल विवाह सामाजिक